नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक समसामयिक विषयमाथि छलफल बहस गर्ने एउटा कार्यक्रम हो र प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। आज हामी मानव अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। मानव अधिकार आयोगका सचिव मुरारी खरेल सर आजको हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु, त्यसपछि हामी विषय प्रवेश गर्नेछौँ। स्वागत छ सर। हजुर नमस्कार सर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सबैभन्दा सुरुमा राष्ट्रिय मानव अधिकार आयोगले अहिले के गरिरहेछ? राष्ट्रिय मानव अधिकार आयोगको प्रमुख काम भनेकै मानव अधिकार संरक्षण, सम्वर्धन र परिपूर्तिको लागि सरकारलाई जवाफदेही बनाउनु हो। त्यसको लागि हाम्रो 2-3वटा काम प्रमुख रहेको छ। एउटा त मानव अधिकार उल्लङ्घन भएका उजुरीहरू हामी ग्रहण गर्छौँ, अनुसन्धान गर्छौँ र त्यसमा निर्णय र सरकारलाई सिफारिस गर्छौँ। अर्को कुरा भनेको मानव अधिकारको कानुनका विषयमा यदि संशोधन गर्नुपर्ने रहेछ भने त्यो हामीले चाहिँ पुनरावलोकन गरेर सरकारलाई सिफारिस गर्छौँ। र अर्को भनेको मानव अधिकार अवस्थाको बारेमा निरन्तर अनुगमन गरेर त्यहाँ देखिएका कमी कमजोरीको बारेमा सरकारलाई सिफारिस सुझाव दिने गर्ने हुनाले हामीले अहिले यी तीनवटै कामहरू चाहिँ लगातार रूपमा गरिरहेका अवस्था छ। अब यो अवस्थाको कुरा गरि नै हाल्नुभयो। हजुर। नेपालको अवस्थाबाट सुरु गरौँ पहिला, त्यसपछि हामी कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको चित्र प्रस्तुत गरौँ। सबैभन्दा पहिले नेपालको समग्र अवस्था चाहिँ के देखिन्छ? अब मानव अधिकारको धेरै सन्धि सम्झौतामा नेपालले हस्ताक्षर अनुमोदन गरेको छ, त्यो सकारात्मक पक्ष हो। र त्यो सन्धि सम्झौतामा भएका प्रावधानहरूको कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी हो। तर त्यो हेर्दाखेरि पछि जाउँला, कार्यान्वयनको अवस्थाको विषयमा चाहिँ अलि पछि जाउँला। तर अहिले वर्तमान अवस्थालाई मात्र अहिले हेर्दाखेरि चाहिँ प्रमुख भनेको कोभिड र कोभिडसँग सम्बन्धित र त्यसले सृजना गरेका मानव अधिकार उपभोगमा परेको बाधा नै प्रमुख रूपमा रहेको छ। त्यसमा भन्नुपर्दाखेरि पहिलो कुरा त स्वास्थ्य प्राप्त गर्ने नागरिकको पहिलो अधिकार, त्यसैले स्वास्थ्यको हक। त्यसपछि त्यसैसँग जोडिएको स्वास्थ्यको कारणले गर्दा शिक्षासँग त्यसको प्रत्यक्ष सम्बन्ध छ। किन भन्दा कतिपय अवस्थामा बालबालिकाहरू अथवा विद्यार्थीहरूले शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छ। र त्यसैसँग जोडिएको अर्को रोजगारी छ। यो कोभिडको कारणले गर्दा कतिपय व्यक्तिहरूको चाहिँ रोजगारी गुमेको छ र आयमा असर परेको छ। अझ श्रमिक वर्ग, एकदम तल्लो श्रमिक वर्गहरू जसले चाहिँ ज्यालादारी गरेर चाहिँ जीवनयापन गर्छन्, उनीहरूलाई प्रत्यक्ष असर परेको छ। र अनि विदेशमा जाने कामदारहरू छन्, हाम्रो आप्रवासी कामदार भन्छौँ, उनीहरूलाई पनि असर परेको अवस्था छ। त्यसभन्दा बाहेक त अरू समग्र रूपमा हेर्दाखेरि चाहिँ अरू मानव अधिकारका विषयवस्तुहरू पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फरक परेको देखिन्छ। धेरै अप्ठ्यारो अवस्था छ भनेर चित्रण गर्न सकिन्छ कि अब बिस्तारै यो लकडाउन खुलिसकेपछि अब चाहिँ अधिकार प्राप्तिका सन्दर्भमा चाहिँ अवस्था सामान्य बन्दै गएको छ भन्ने अवस्था हुन्छ? पहिलेको सुरुको अवस्था त भयावह नै थियो र अहिले पछिल्लो तेस्रो लहरसम्म आइपुग्दाखेरि अहिलेको अवस्थामा चाहिँ सामान्यकरण हुँदै गएको हो कि भन्ने पनि लागिरहेको छ। यसमा चाहिँ केले भर पर्छ भन्दा जति सक्दो जति बढी नागरिकहरूले खोप प्राप्त गरे त्यति नै सहज हुने अवस्था हुन्छ। किन भन्दा खोप लगाएका व्यक्तिहरूलाई पर्ने प्रभाव चाहिँ कम देखिएको हामीले तेस्रो लहर आइसक्दा पनि पायौँ। त्यसैले चाहिँ यो खोपको व्यवस्थापन पनि सँगसँगै चुनौतीपूर्ण रहेको अवस्था छ। र अहिले पछिल्लो समयमा सरकारबाट 60-70% चाहिँ 2 डोज लगाइसकेको भन्ने प्राप्त भएको भन्दा अब सहज बन्छ कि, र अझै पनि खोपलाई व्यवस्थित गर्नुपर्ने अर्को चुनौती चाहिँ सँगसँगै। अब यो नेपालको समग्र अवस्थाको कुरा गऱ्यौँ, अब जाउँ पश्चिम नेपालतिर हेरौँ एकचोटि। यो तपाईँले भनेका अघि सूचकहरूमा तपाईँले भनेका ती विषयलाई सूचक मान्यो भने तिनमा चाहिँ तुलनात्मक रूपमा अन्य ठाउँको भन्दा यो क्षेत्र कमजोरै अवस्था हो। त्यो बिचमा अहिलेको अवस्था चाहिँ कस्तो देखिन्छ? लुम्बिनीबाट सुरु गरौँ। लुम्बिनीको हेर्दाखेरि कस्तो रह्यो भन्दा त्यहाँ
आर्थिक सामाजिक सांस्कृतिक अधिकारकै प्रमुख मुद्दा रह्यो। त्यस्तै गरी यो क्षेत्रमा अलिकति लागु औषधको बढी दुर्व्यवसनी बढेको, सीमामा कारोबारमा अनि त्यो गाउँ गाउँसम्म पुगेको, त्यसले गर्दा घर परिवारमा विग्रह भएको, अपराध बढेको भन्ने पनि हामीलाई प्राप्त भयो, हाम्रो अनुगमनबाट देखियो। अर्को ज्येष्ठ नागरिकहरूले सेवा सुविधा प्राप्त गर्न नसकेको, यो कोभिडबाट अझ प्रभावित भएको, एक्लै बस्नु परेको, घर परिवारबाट पनि हेला गरिएको भन्ने कुराहरू आयो। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधाहरू सहज रूपमा प्राप्त गर्न नसकेको, अनि सरकारी कार्यालयहरूले पनि जति सेवा प्रवाह गर्नु पर्थ्यो, जति मिठासपूर्ण तरिकाले नागरिकहरूलाई सम्मानपूर्वक गर्नुपर्थ्यो त्यो नगरेको भन्ने पनि देखियो। र अनि यो क्षेत्र अलिकति प्राकृतिक प्रकोपबाट पनि बढी प्रभावित भयो विगतमा, बाढी पहिरो लगायतका विषयमा। त्यो विषयमा पनि र अझ पनि त्यसको चाहिँ निराकरण हुन नसकेको र त्योबाट पुनर्स्थापन नभइसकेको र न्यूनीकरणको लागि सरकारबाट अथवा अब तिनै तहको सरकारको कुरा गर्नुपर्ने हुँदो रहेछ, तिनै तहको सरकारबाट चाहिँ जति चाहिँ अपेक्षा हुन्छ त्यो काम हुन सकेको छैन भन्ने कुराहरू। कर्णालीमा चाहिँ के छ? कर्णालीमा चाहिँ धेरै जसो खाद्यान्नकै कुरा छ बढी, र त्यस्तै गरी स्वास्थ्यको कुरा बढी छ, त्यस्तै रोजगारीको कुरा छ, र त्यहाँ प्रविधि पनि पुग्न नसकेको, पुगिहाल्यो भने पनि त्यसलाई चाहिँ नागरिकले चाहिँ लिन नसकेको, किनभने मोबाइल चाहियो, नेट चाहियो होइन, इत्यादि कुराहरूले गर्दाखेरि त्यो छैन। त्यसले गर्दा शिक्षाबाट प्रभावित बढी भएको, स्वास्थ्यबाट प्रभावित बढी भएको, प्राकृतिक प्रकोप इत्यादिले पनि प्रभावित भएको भन्ने कुरा चाहिँ हाम्रो अनुगमनबाट देखियो। अनि यो यी दुईटा प्रदेश बाहेक सुदूरपश्चिममा नयाँ केही चिज भेटिन्छ तपाईँहरूको अनुगमन? सुदूरपश्चिममा पनि लगभग तिनै कुराहरू हुन्। संवाद गर्दै गर्दा यी अभावहरू भएका तपाईँका अनुगमनहरूले भेटायो होइन, त्यो मानवाधिकार आयोगको अनुगमनले चाहिँ यी कमजोरीहरू, यी अभावहरू, यी समस्याहरू भेटायो। यसलाई चाहिँ नागरिकहरूले यो मेरो अधिकारभित्रको कुरा हो भनेर बुझेका छन्, भेटिन्छ? छैनन्। त्यो समग्रमा हेर्दाखेरि अलिकति पढे लेखेका, त्यो मानवाधिकारप्रति सचेतले चाहिँ यो हाम्रो अधिकार हनन भयो, यस्ता कुराहरूलाई आयोगले पनि हेरिदिनु पर्यो, सरकार जवाफदेही हुन सकेन भन्छन्। तर अधिकांश जो नागरिक, सर्वसाधारण नागरिकहरू छन्, उनीहरूलाई यो हाम्रो मौलिक मानवाधिकार हो, मौलिक हकको रूपमा संविधानले स्थापित गरेको छ, यो प्राप्त गर्ने हाम्रो अधिकार हो भन्ने कुराको त्यति सचेतना छैन। र यसमा हामीले के महसुस गर्यौँ भन्दा यो मानवाधिकारको कुरा चाहिँ बढी सचेतना, मानवाधिकार शिक्षालाई चाहिँ अझ दूरदराजसम्म पुर्याउनु पर्ने जस्तो देखियो। यसमा आयोगको पनि भूमिका होला, सरकारहरूको पनि भूमिका होला, यस क्षेत्रमा काम गर्ने नागरिक समाजको पनि भूमिका चाहिँ कर्णाली क्षेत्रमा अझ बढाउनु पर्ने देखियो। किन भन्दा त्यहाँ चाहिँ यसो हेर्दाखेरि यी सबै कुराहरू फेरि पनि सहर केन्द्रित बढी र गाउँसम्म पुग्न सकेको अवस्था देखिँदैन। जे होस्, नागरिकहरूले अहिले पनि चाहिँ यो मेरो यो समस्या छ थाहा छ, तर यो मेरो मौलिक हक अथवा मेरो मानवाधिकारको क्षेत्रभित्र पर्छ अथवा मेरो आफ्नै अधिकार हो भन्ने विषयमा चाहिँ अनि त्यो समस्या पनि मैले कहाँ गएर भन्ने, कुन निकाय हो भन्ने। पहिले कुरा त आफ्नो अधिकार हनन भयो भने पनि त्यसमा यो चाहिँ पहिले सरकारको जवाफदेही हो, उसबाट प्राप्त गर्नुपर्ने हो। त्यहाँले पनि हेलचेक्राइ गर्यो भने कुन निकायमा जाने? अब मानव अधिकार उल्लङ्घन भएको विषयमा त मानव अधिकार आयोगमा जानुपर्ने हो, अथवा त्यहाँ काम गर्ने सङ्घ संस्थाहरूले मानव अधिकार आयोगसम्म पीडितलाई पुर्याउनु पर्ने हो। त्यो खालको सचेतना पनि भेटिएन। यद्यपि हामीले अनुगमनको क्रममा त्यस्ता समस्याहरू देखिएकालाई हामीले उजुरीको रूपमा ग्रहण गरेर त्यो कारबाहीलाई चाहिँ अगाडि बढाएका छौँ। कर्णालीको एकजना विकट ठाउँको एउटा परिवार जसलाई सञ्चार सम्पर्कसँग जोडिन पनि राम्रोसँग आउँदैन, त्यस्ता मान्छेहरूले चाहिँ तपाईँको मानवाधिकार आयोगसम्म पुग्न सक्ने अवस्था त देखिँदैन। अब विकटताको कारणले होस् अथवा यातायातको पहुँचका हिसाबले होस्, उहाँहरू सदरमुकाम आउन पनि 2-3 दिन लगाउनु पर्ने अवस्था छ। त्यो खालका समाचारहरू हामीले पढिराखेका छौँ। त्यो दृश्यहरूले हाम्रो पनि मन त पोल्छ, त्यो फरक पाटो भयो। तर यो मानव अधिकार आयोगको पहुँचमा नै नागरिकहरूलाई पुर्याउनका लागि अझै एक्सर्साइज गर्नुपर्ने जस्तो देखिन्छ। एकदमै देखिन्छ। त्यसको लागि आयोगलाई पनि आवश्यक पर्ने स्रोत साधन पनि सरकारले दिनुपर्छ भन्ने लाग्छ। किनभने हामीसँग पनि सीमित, हामी चाहन्छौँ प्रत्येक पालिकामा पुगौँ, त्यहाँका नागरिकलाई मानवाधिकारप्रति सचेत गराउँ र त्यहाँका सरकारका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जसले चाहिँ प्रत्यक्ष रूपमा आधारभूत मानवाधिकार प्रदान गर्छन्। जस्तो अहिले त स्थानीय सरकार सञ्चालन ऐनले शिक्षा, स्वास्थ्य, रोजगार, वातावरण, श्रम लगायत जुन आधारभूत मानवाधिकारको कुरा छ त्यो स्थानीय सरकारको दायित्वभित्र पर्छ र उनीहरूलाई जवाफदेही बनाऊ। अब जवाफदेही बनाउन दुईवटा कुराहरू हुँदो रहेछ। एउटा कुरा चाहिँ
थाहै नभएर त्यो सम्बन्धी ज्ञानै शिक्षा नभएर। नभएर पनि लापरवाही भएको काम नभएको हुँदो रहेछ। अर्को कुरा थाहा भएकोले आफ्नो जवाफदेही पुरा नगरेर आफ्नो हितमा अथवा अरू काम गर्दाले पनि उसलाई जवाफदेही बनाउन नसकेको कुराहरू देखियो। त्यसैले पनि स्थानीय तहसम्म मानवाधिकार शिक्षा पुग्नुपर्ने चाहिँ हामीले महसुस गऱ्यौँ र हामीले के पनि हेऱ्यौँ भन्दा स्वयं स्थानीय सरकारको चाहिँ त्यो सम्बन्धी के कार्यक्रम छ भन्दा खासै छैन। सेवा सुविधा पाइन्छ, हामीले यस्तो प्रदान गर्छौँ, त्यो नपाए गुनासो गर्ने ठाउँ यो भनेर सचेत गराउने त्यसो जानकारी दिने पनि व्यवस्था नभएको र अब कयौँ त कति भने घन्टौँ लगाएर सेवा सुविधा प्राप्त गर्न सेवा लिन जाने नागरिकहरूलाई पनि राम्रो वचन नबोलिदिने होइन, अनि उनीहरूलाई चाहिँ यता र उता अल्मलाइदिने ताकि पीडित बनाएर उसबाट केही कुराहरू अनुचित लाभ लिन सकिन्छ कि भन्ने ट्रेन्ड पनि देखिएको छ। त्यो चाहिँ एकदमै डरलाग्दो स्थिति छ अझ स्थानीय तहमा। ओके, अब स्थानीय तह आइसकेपछि विकास सँगसँगै अरू थुप्रै कुराहरू आएका छन् जसलाई हामीले इग्नोर गर्नुपर्ने छ, त्यो छँदै नै छ। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। अब तपाईँहरूले यतिका कुराहरू भेटाउनु भएछ, सिफारिस त पक्कै सरकारलाई गर्नुभयो होला, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ? यति समस्याहरू समाधान हुने बाटोमा छन् त? अब यो कोभिडको सन्दर्भमा हामीले निरन्तर अनुगमन गऱ्यौँ विभिन्न जिल्लाहरूमा र त्यसबाट प्राप्त भएको तथ्य र कमी कमजोरीको बारेमा। कतिपय नीतिगत कुराहरू पनि छन् र कतिपय व्यवहारगत रूपमा सेवा सुविधाको व्यवस्थापन गर्नुपर्ने, जस्तो उपकरणको व्यवस्थापन, चिकित्सक स्वास्थ्य कर्मीहरूको व्यवस्थापन र त्यसपछि त्यो प्राप्त गर्न सहज वातावरणको व्यवस्थापनको कुराहरू हामीले पायौँ र त्यो विषयमा सरकारलाई, सङ्घीय सरकारलाई, खास गरी यो कोभिडको सन्दर्भमा त सङ्घीय सरकारकै प्रमुख भूमिका भएको हुनाले व्यवस्थापन स्रोत साधनको गर्नको लागि पनि हामीले सिफारिस गऱ्यौँ। अर्को कुरा तपाईँले भन्नु खोजेको उजुरीको विषयमा अनुसन्धान गरेर गरेको सिफारिसको सिफारिस गर्नुहुन्छ, तर त्यसको कार्यान्वयनको अवस्थाको रिजल्ट चाहिँ के आउँछ? अब त्यसको रिजल्ट अहिले मिश्रित छ, पूर्ण रूपमा कार्यान्वयन हुन सकेको अवस्था छैन। जस्तो भनौँ कि हामीले कुनै राज्यको अथवा सरकारका प्रतिनिधिहरूले मानवाधिकार उल्लङ्घन गरे, जस्तो हत्याको कुरा, बलात्कारका कुरा, यातनाका कुरा, दुर्व्यवहारका कुरा, यो भयो भने हामीले अनुसन्धान गर्छौँ र त्यसमा दोषी देखिएका व्यक्तिहरूलाई कानुनी कारबाही गर्न कतिपय अवस्थामा फौजदारी अभियोगमै मुद्दा चलाऊ भनेर सिफारिस गर्छौँ र पीडितलाई क्षतिपूर्तिको लागि सिफारिस गर्छौँ। र पीडितलाई क्षतिपूर्तिको हकमा सकारात्मक देखिन्छ, सरकार क्षतिपूर्ति दिएको देखिन्छ, तर कारबाहीको हकमा जो पीडक छ, जसले मानवाधिकार उल्लङ्घन गरेको छ, त्यो हकमा चाहिँ धेरै नै उदासीन देखिन्छ र आयोगका सिफारिसहरू जो कारबाहीको हकमा गरिएका सिफारिसहरू लागू हुन सकेका छन्। अहिले हेर्दाखेरि 14% जति चाहिँ आयोगको सिफारिसहरू पूर्ण भएको देखिन्छ र 38% चाहिँ आंशिक र अझै पनि 48% चाहिँ कार्यान्वयन हुन नसकेको आयोगको तथ्याङ्क छ। कार्यान्वयन तथ्याङ्कलाई अलि फेरि पछि हजुर जोड्दै जानुहोला प्रसङ्गसँगै। 48% जुन चाहिँ कार्यान्वयन हुनै नसकेको भनिएको छ, त्यस्तामा कस्तो प्रकृतिका उजुरीहरू छन् कि सरकारले त्यसलाई कार्यान्वयन नै गर्न नसक्छ? त्यसमा चाहिँ धेरै जसो चाहिँ यो द्वन्द्वसँग सम्बन्धित, हिजो द्वन्द्व, सशस्त्र द्वन्द्वमा भएका हत्या, हिंसा, बेपत्ता, बलात्कार, यातना जस्ता विषयहरू जुन गम्भीर मानवाधिकार प्रकृतिका छन् नि, त्यसमा चाहिँ कारबाही धेरै हुन सकेको छैन। अब सरकारले यो द्वन्द्व व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि त्यससँग सम्बन्धित उजुरीहरू बढी छन् जो सम्पादन नभएका, होइन, सुझाव दिएर पनि त्यसको परिणाम नदेखिएका झन्डै आधा जति उजुरी रहेछन्, 48% भनेको। सरकारले सिफारिस गरेका चाहिँ सरकारले फेरि यो मेलमिलापको एउटा नीतिको कुरा गरिराखेको छ। यो बेपत्ता छानबिन आयोगसँग धेरै कुराहरू चाहिँ आइराखेका छन्, त्योसँग सम्बन्धित। यदि त्यसो भयो, सरकारले भनेअनुसारकै भयो, त्यो आयोग पनि गठन भयो, छानबिन पनि भयो, मेलमिलापको स्थिति पनि भयो भने अधिकार हनन भएको अनुभूति गर्न मिल्ने कि नमिल्ने? त्यसपछि तपाईँले अलिकति सङ्क्रमणकालीन न्यायको कुरालाई जोड्न खोज्नुभयो जस्तो लाग्छ। किन भन्दा मानवाधिकार आयोग त एउटा नियमित संस्था हो। सङ्क्रमणकालीन संयन्त्रहरू जस्तो सत्य निरूपण आयोग, मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोग चाहिँ
निश्चित अवधिको लागि गठन गर्ने संयन्त्रहरू हो। त्यसैले मानवाधिकार आयोगले त त्यो हिजोको यी संयन्त्रहरू गठन नभए पनि त्यससँग सम्बन्धित उजुरीहरू लिन्छ, अनुसन्धान गर्छ। भनेपछि अब यो संयन्त्रहरू चाहिँ कस्तो रहनु पर्थ्यो भन्दा मानवाधिकार आयोगले गरेको सिफारिसमा अझ थप बढी सिफारिस गर्नु पर्यो, जस्तो परिपूरणको कुरा हैन, त्यस्ता कुराहरूमा चाहिँ बढी केन्द्रित हुनुपर्ने। र अहिले चाहिँ सरकारको धारणा के छ भन्दा त्यो सङ्क्रमणकालीन न्यायको लागि स्थापित संयन्त्रहरूले नै सबै कुरा गरोस्, यो मानवाधिकार आयोगले चाहिँ यसमा बढी चासो नदियोस् भन्ने खालको सोचाइ छ, जुन गलत हो। किन भन्दा हाम्रो यी संयन्त्रहरू नबन्दा पनि आयोगले त नियमित काम गर्नुपर्छ र यो संयन्त्रले आयोगलाई रिप्लेस गर्ने, विस्थापन गर्ने पनि होइन। त्यसैले यो चाहिँ अलिकति यो द्वन्द्वकालका मुद्दाहरूलाई ओझेलमा पार्ने, त्यसको पीडितलाई न्याय दिन हेलचेङ्ग्राइ गर्ने अथवा चाहिँ दोषीलाई उन्मुक्त दिने चाहिँ बाटोतिर कि भन्ने हाम्रो पनि सोचाइ छ। र त्यसो चाहिँ होइन, किन भन्दा मानवाधिकार आयोगले गरेको सिफारिस जस्तो दोषीलाई कारबाही र पीडितलाई 3 लाखसम्मको अहिले क्षतिपूर्ति को सिफारिस गर्न सक्छ भन्दा 3 लाखले पुगेन भने त्यो टिआरसीले 10 लाख अथवा 15 लाख 20 लाख पनि दिन सक्छ नि। हो, त्यो हिसाबले परिपूरणको हिसाबले पनि जान पर्ने हुन्छ। र अनि फेरि यी संयन्त्रहरूले पनि कसैलाई चाहिँ आम माफी दिन सक्दैनन्, त्यो विश्वको उदाहरणहरू पनि कमै छन्, त्यति छैनन्। त्यसैले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनमा यी आयोगहरूले पनि गम्भीर तरिकाले नै अनुसन्धान गरेर एउटा पीडितलाई न्याय दिने तरिकाले, अब सबैकोमा कारबाहीको सिफारिस पनि हुँदैन। जस्तो कतिपय अवस्थामा विस्थापन भयो, हिजो विस्थापन भएको थियो, आज फेरि स्थापित भइसके, सम्पत्ति कब्जा भएको थियो, फिर्ता भयो भनेपछि त्यो मेलमिलापकोतिर जान सकिन्छ। त्यस्ता विषयहरू चाहिँ मानवाधिकारका उल्लङ्घनका विषयहरू मेलमिलापमा हुन्छन्। तर गम्भीर जस्तो मान्छे बेपत्ता पार्ने, हालसम्म पनि सयौं मान्छेहरू चाहिँ बेपत्ता छन्, अवस्था अज्ञात छ, अनि कब्जामा लिएर हत्या गर्ने हैन, यातना, बलात्कार जस्ता विषयहरू चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका विषयहरू, यसमा आम माफीको कुरा पनि हुन सक्दैन। बरु चाहिँ के चाहिँ गर्न सकिन्थ्यो भन्दा आयोगको सिफारिसलाई पनि, मानवाधिकार आयोगको सिफारिस पनि कार्यान्वयन तुरुन्तै गर्ने र यी आयोगहरूले पनि यस्तो आम माफी नदिने किसिमबाट कानुनमा संशोधन ल्याएर कार्य अगाडि बढ्यो भने पीडितलाई के हुन्छ भन्दा सर्वसाधारणलाई भन्दा कसैले पनि मानवाधिकार उल्लङ्घन गर्यो, अपराध गर्यो भने यसले उन्मुक्ति पाउँदैन, दण्डहीनता को अवस्था देशमा हुँदैन, कानुनी कारबाहीमा जानुपर्छ भन्ने सन्देश जान्छ, जसले गर्दा भोलिका दिनहरूमा मानवाधिकार संरक्षण र सम्वर्धन हुने अवस्था चाहिँ आउँछ। ओके, अब अघि प्रतिशतको कुरा हामी गर्दै थियौँ, 14% पूर्ण कार्यान्वयन भएको, 38% आंशिक रूपमा कार्यान्वयन भएको भनिएको छ। यी 14 प्रकृतिका भनेको सानो सानो केसहरू, त्यो सानो माछा भने जस्तो हुन्छ कि कस्तो? सानो सानो भन्दा पनि सबै खालका छन्। जस्तै चाहिँ यो हामीले बोक्सीको आरोपमा चाहिँ कुटपिट गरिएका क्षतिपूर्तिका कुराहरू, यो 14%लाई यसरी भन्न मिल्छ, राजनीतिक संरक्षण नभएका केसहरू भन्न मिल्छ? ठ्याक्कै त्यस्तो होइन, तर धेरै त्यस्ता पनि हुन्। तपाईँले भने जस्तै केही नै हो, राजनीतिक संरक्षण भनेर सबै केसमा राजनीतिक संरक्षण पनि भन्न सकिँदैन। उदासीन रहेको, राज्यले कार्यान्वयनमा उदासीन रहेका द्वन्द्वका बेलाका गम्भीर प्रकृतिका चाहिँ भन्न सकिन्छ। 48 भित्र त त्यो पर्यो कि मैले? तर जस्तो यातना दिएको, प्रहरीले यातना दिएको, प्रहरीलाई कारबाही पनि भयो, पीडितले क्षतिपूर्ति पनि पायो भनेपछि यसलाई चाहिँ राज्यले संरक्षण गरे पनि भन्न मिलेन। अथवा सेना प्रहरीले अथवा कुनै त्यो बेला तत्कालीन विद्रोहीले, यी कुराहरू पनि छन्। तर यसमा चाहिँ गम्भीर प्रकृतिका बेपत्ताका अनि हत्याका चाहिँ धेरै विषय चाहिँ यो 14% भित्र छैनन्। 38 मा चाहिँ 38 भित्र चाहिँ आंशिक भनेको चाहिँ क्षतिपूर्तिका कुराहरू। क्षतिपूर्ति देऊ भनेर आयोगले सिफारिस गर्यो, क्षतिपूर्ति दियो भनेपछि अनि त्यसमा हामीले दोषी पत्ता लगाई कारबाही पनि गर भनेको छ। अब दोषी पत्ता लगाउने काम अथवा त्यसलाई दोषी पत्ता लागेका व्यक्तिहरू, जस्तो हामीले 2 वर्ष अगाडि चाहिँ 20 वर्षमा आयोगले गरेको सिफारिसहरूको एउटा किताब पनि निकाल्यो र त्यसमा 286 जना चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने व्यक्तिहरू समेत किटान गर्यो। यी व्यक्ति, त्यसमा सेना, प्रहरी, कर्मचारी अनि तत्कालीन विद्रोही, राजनीतिक दल जो मानवाधिकार उल्लङ्घनमा संलग्न थिए ती व्यक्तिहरूको नाम चाहिँ सार्वजनिक गर्यौँ। भनेपछि अब त्यो सार्वजनिक गरिएको व्यक्तिहरूलाई चाहिँ हामीले कतिपय चाहिँ विभागीय कारबाही गर भनेको छ, कतिपय चाहिँ कानुनी भनेको छ, कतिपय फौजदारी अभियोगमै मुद्दा चलाऊ भनेको छ। हो, त्यस्ता
केसहरूमा चाहिँ कारबाही हुन सकेको छैन कारबाहीको हकमा, तर क्षतिपूर्तिको हकमा चाहिँ सरकारले दिएको सकारात्मक भएको देखिन्छ। अब यो छोटो समयमा अधिकतम जानकारी तपाईँबाट लिने प्रयास गर्दै गर्दाखेरि लगभग हामी उत्तरार्धतिर पनि पुग्न आँटिसकेको छ समयको अवस्था चाहिँ। अब चुनाव भनिएको छ, वैशाख 30मा सरकारले चुनावको मिति तोकेको छ, स्थानीय तह चुनाव, त्यहीमा केन्द्रित भएर कुरा गरौँ। चुनावमा अब आयोगको भूमिका चाहिँ के हुन्छ? गत चुनावहरूमा पनि आयोगले मानव अधिकारको दृष्टिकोणबाट अनुगमन गर्यो। आयोगले 3 तरिकाबाट गर्छ, एउटा चुनाव पूर्व र एउटा चुनावको दिन र चुनाव पश्चात। किन भन्दा यो निर्वाचन प्रक्रियामा नागरिकहरू वञ्चित छ कि छैनन्, जस्तो मतदाता परिचय पत्र है, त्यसपछि सहजताको अथवा असहजताको उसले कसरी भोटर लिस्टमा आफ्नो नाम समावेश गरेको छ वा छैन, त्यसको कानुनी प्रक्रियाहरू व्यवहारिक पक्षहरू के छन् भनेर हेर्छौँ। एउटा मतदानकै दिनमा मतदान केन्द्रहरू चाहिँ अपाङ्ग मैत्री छ कि छैनन्, गर्भवती सुत्केरी महिलाहरू जान सक्ने अवस्थामा छ कि छैन, त्यहाँ चाहिँ यदि इमर्जेन्सी पर्यो भने स्वास्थ्य उपचार, खानेपानी, टोयलेट लगायतका व्यवस्थापन छ कि छैन भन्ने कुराहरू, अथवा त्यहाँ चाहिँ डर धम्की त्रासको अवस्था छ कि छैन, अथवा त्यो चाहिँ पूर्व पनि हुनसक्छ। राजनीतिक दलहरू र उम्मेदवारहरूले मतदाताहरूलाई प्रभावित पार्ने काम गरेका छ कि छैनन्, त्यसमा चाहिँ अब पैसाको कुरा पनि हुन्छ, बलबुताको कुराहरू पनि हुन्छ, त्यो खालको कुरा र पश्चात पनि अनि गणनामा लगायत अरू कुराहरूमा प्रोसेसमा कस्तो फेयर अवस्था छ भन्ने कुरा पनि हेर्छौँ। र हामीले यो अब स्थानीय तहको चुनाव त घोषणा भइ नै सकेको छ, त्यसमा पनि हामी मानवाधिकार दृष्टिकोणबाट धेरैभन्दा धेरै स्थानीय तहसम्म पुगेर अनुगमन गर्ने प्रयास गर्छौँ। बढी जसो कुराकानी गर्दै जाँदाखेरि अनुगमनको कुरा आयो क्या। अब यो अनुगमनले समस्या मात्रै पहिल्याउने भयो, नागरिकहरूमा त्यो खालको चेतना स्तर तपाईँले अघि भने जस्तो एउटा शिक्षा, मानव अधिकार सम्बन्धी शिक्षा चाहिँ प्रदान गर्न सकिँदैन त्यो अनुगमनले चाहिँ? त्यसमा सकिन्छ। त्यसमा अनुगमन गर्दै गर्दा हामीले मानव अधिकारको सचेतना पनि, मानव अधिकार शिक्षा पनि सँगसँगै गर्छौँ। अब हामी ती कार्यक्रमहरूमा एउटा सानो यो एउटा गुनासो भन्नुहोस् या आरोप भन्नुहोस् या टिप्पणी भन्नुहोस्, तपाईँहरू चाहिँ सहर केन्द्रित कार्यक्रमहरू गर्नुहुन्छ, जहाँ जहाँ तपाईँहरू जानुपर्ने हुन्छ त्यहाँ मात्रै त्यस्ता वर्गहरू, सीमित वर्गहरूलाई एउटा सभा हलमा ल्याएर उहाँहरूलाई भन्नुहुन्छ जसलाई चाहिँ मानव अधिकारको विषयमा लगभग कुरा थाहा छ। अब यसमा तपाईँले भनेको कुरामा आंशिक सत्यता छ। हामी जति स्थानीय तह एकदम ग्रामीण भेगसम्म पुग्नुपर्ने हो सकेका छैनौँ होला, तर हाम्रो प्रयास चाहिँ ग्रामीणसम्म पुग्ने रहन्छ। र अहिले हाम्रो अर्को काम भनेको जो कानुन कार्यान्वयन गर्ने निकाय हुन्छ नि, त्यसलाई बढी जवाफदेही पनि हो। त्यसले गर्दा कानुन कार्यान्वयन गर्ने निकायहरू चाहिँ अलिकति सहरमै जस्तो पालिकाको केन्द्रमै भयो, त्यस्तै नगरपालिकाको केन्द्रमा, जिल्लाको पनि केन्द्रमै भावनाले उनीहरूसँग पनि फोकस गर्नुपर्ने भावनाले सचेतनाको कुराले चाहिँ तपाईँले भने जस्तै अझ ग्रामीण तहसम्म पुग्नु पर्छ। हामी पुग्ने प्रयासमा छौँ। अब अलिकता यो आयोगभन्दा बाहिरपट्टिबाट पनि केही भूमिका निर्वाह गर्नुपर्छ होला मानव अधिकार संरक्षणका लागि अथवा त्यसको प्रत्याभूति दिलाउनका लागि। अहिले अघि तपाईँले भने जस्तो स्थानीय तहमा धेरै कुराहरू चाहिँ पुर्याउनै बाँकी छ होइन। अब त्यो नागरिक बडापत्रको पनि एकचोटि निकै समाचारहरू बने के भयो, अहिले चाहिँ ती बडापत्रहरू छन् कि छैनन् त्यसको विषयमा उजुरीहरू पर्छन् कि पर्दैनन् तपाईँहरू कहाँ? कतिपय अवस्थामा बडापत्र राखिएका छन्, राखिएको अनुसार चाहिँ सेवा चाहिँ प्रभाव हुन सकेको अवस्था छैन। र अहिले नेपाल सरकारले मानव अधिकारको प्रत्याभूति गर्नको लागि राष्ट्रिय मानव अधिकार कार्ययोजना, मानव अधिकार राष्ट्रिय कार्ययोजना ल्याएको छ। त्यहाँ चाहिँ तिनै तहको सरकारको भूमिका चाहिँ स्पष्ट गरेको छ, के गर्ने के नगर्ने भन्ने कुराहरू पनि छ। त्यसैले त्यो कुरा अहिले स्थानीय तह जहाँ चाहिँ पालिकाको अध्यक्षको अथवा मेयरको संयोजकत्वमा समिति हुन्छ त्यो छ भन्ने नै थाहा छैन। प्रदेशमा पनि त्यस्तै छ, प्रमुख सचिवकोमा छ, कतिपय अवस्थामा त्यो छैन। जिल्लामा चाहिँ समन्वय संयोजकको चाहिँ संयोजकत्वमा त्यो समिति छ, उहाँहरूलाई थाहा छैन। अहिले हामीले प्रयास चाहिँ के छ भन्दा मानव अधिकारको नेपाल सरकारको चाहिँ यो कार्ययोजना कार्यान्वयन गर्न तपाईँहरूको भूमिका छ, यहाँ यस्तो समिति छ, तपाईँहरूले यो काम गर्नुपर्ने छ भनेर पनि सेन्सिटाइज गरिरहेको अवस्था छ। अहिले पनि त्यो जनप्रतिनिधिहरूलाई थाहा छैन। ओके, अब त्यसलाई कसरी पुर्याउने त त्यहाँसम्म? अब त्यसको लागि मानव अधिकार आयोग अनि त्यसपछि मानव अधिकार क्षेत्रमा काम गर्ने संस्था र सञ्चारकर्मीहरूको भूमिका हुन्छ कि मानव अधिकारको विषय स्थानीय तहको पनि प्रमुख विषय रहेको छ, त्यसमा जिम्मेवारी पुरा नगरेको कुराहरूलाई रिपोर्टिङ मार्फत पनि गर्न सकिन्छ र उहाँहरूलाई क्यापासिटी पनि डेभलपमेन्ट गर्नुपर्ने छ, क्षमता अभिवृद्धि। किन भन्दा क्षमता नभएर पनि थाहा नहुनु भने त क्षमतै नभए पनि हो नि त। अब थाहा भएर पनि नगर्नु त्यो अर्को पाटो भयो। त्यसैले थाहा बनाउनको लागि उहाँहरूले पनि मानव अधिकारको
को संरक्षणको सम्वर्धनमा सचेतनामा चाहिँ स्रोत साधन चाहिँ खर्च गर्नुपर्छ। अहिले स्थानीय तहको के छ भन्दा खालि बाटो घाटो यता त्यता अलिकति हार्डवेयरमा बढी चाहिँ छ। अब यो सचेतनाका कुरा यस्ता कुराहरूमा चाहिँ कम ध्यान गएको छ। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ नीति कार्यक्रम बजेट ल्याउन जरुरी देखिन्छ। अब स्थानीय तहको चुनावको प्रसङ्ग चलिरहँदा अहिले यो 5 वर्षभित्रमा त्यस्तो डाटा छ आयोगसँग कि यो स्थानीय तहको यो जनप्रतिनिधिले चाहिँ गम्भीर प्रकृतिको चाहिँ मानवाधिकार हनन गर्यो भन्ने खालको उजुरी परेको छ? कतिपय हामीले उजुरी मार्फत पनि ल्याछौँ, कतिपय अवस्थामा चाहिँ त्यो न्युज आयो। जस्तो भनौँ अब काठमाडौँको एउटा चाहिँ बाटोमा बनेको खाल्टोमा एउटा बच्चा चाहिँ लडेर त्यो मृत्यु भयो भनेपछि त्यो खाल्टो त्यो ढल चाहिँ समयमै निर्माण नगर्दाको कारणले त्यो घटना घट्यो नि त। त्यसमा त निश्चय नै त्यहाँको स्थानीय तह जिम्मेवार हुन्छ, त्यहाँ काम गर्ने अब कन्ट्र्याक्टर जिम्मेवार हुन्छ भन्ने यस्तो हिसाबले पनि हामीले स्थानीय तहले जिम्मेवारी पुरा नगरेको भन्ने विषयमा नि अनुगमन उजुरी लिएर सिफारिस पनि गर्ने गरेका छौँ। अब अन्तिममा नागरिक हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा मध्यस्थताको भूमिका निर्वाह गरिरहला हैन, नागरिकलाई सरकारसँग जवाफदेही बनाइदिनका लागि सेवा सुविधामा पहुँच वृद्धिका लागि सुझाव दिने कुरामा चाहिँ। तर मानवाधिकार आयोग चाहिँ नागरिकबाट के अपेक्षा गर्छ? अब मानवाधिकार आयोगबाट नागरिकको धेरै ठुलो अपेक्षा छ। नागरिकसँग मानवाधिकार आयोगको अपेक्षा चाहिँ के छ? नागरिकसँग चाहिँ के भन्दा पहिलो कुरा त मानवाधिकारप्रति हामी सबै सचेत हौँ। आफ्नो हक अधिकारको प्रयोग गर्दा अरूको हक अधिकार उल्लङ्घन हुन्छ वा हुनसक्छ भन्ने कुरालाई एकदमै सदैव चाहिँ सचेत भएर काम गरौँ। किन भन्दा ठिक छ हामीले चाहिँ सभा सम्मेलन जुलुस गर्न पाइन्छ, तर त्यसैको कारणबाट अरूको शिक्षा प्राप्त गर्ने, स्वास्थ्य प्राप्त गर्ने, रोजगारीको हक चाहिँ वञ्चित हुन्छ भने त्यो कुरामा हेरौँ। अर्को कुरा यदि अधिकार उल्लङ्घन भयो भने चाहिँ मानवाधिकार आयोगमा उजुरी गरौँ, किनभने उजुरीले पनि त्यो चाहिँ धेरै कुराहरू हुन्छ र मानवाधिकार उल्लङ्घनका घटनाहरू छ भने पनि आयोगलाई नजिकको आयोगको कार्यालय हाम्रो प्रदेश कार्यालयहरू छन् त्यहाँ चाहिँ जानकारी गराउँ र स्थानीय मानवाधिकार कर्मीलाई पनि जानकारी गरायो भने पनि सञ्चारकर्मीहरूलाई जानकारी गरायो भने उहाँहरू मार्फत पनि आउँछ र आफ्नो अधिकारको लागि चाहिँ आफू सचेत बनाऊ भन्न चाहन्छु। यो हामी कहाँ आउनुहोस् भनिराख्नुभयो, त्यो माध्यम चाहिँ के छ? अरू अहिले अब तपाईँले भनिहाल्नुभयो, अहिले हामीले अब शहरी क्षेत्र अथवा कतिपय अवस्थामा त यो मानव एनएचआरसी नेपाल भन्ने एप्स डेभलप गरेका छौँ। अहिले धेरैसँग चाहिँ यो एन्ड्रोइड मोबाइलहरू पनि भएको हुनाले यदि उहाँहरूले चाहिँ उजुरी गर्न सक्नुहुन्छ भने त्यो एप्सबाट पनि भोइस आफूले लागेका कुरा चाहिँ भोइसमा रेकर्ड गरेर पनि सकिन्छ। अब त्यहाँ कतिपय फर्म भर्न नसक्नेलाई चाहिँ भिडियो क्लिप पठाएर पनि सकिन्छ र हाम्रो वेबसाइटमा फर्म पनि छ र अनि कतिपय अवस्थामा टेलिफोनबाट जानकारी गराएर पनि मेरो यस्तो भयो भने पनि हामीले त्यो हिसाबले पनि उजुरीको रूपमा लिन्छौँ र आफ्नो प्रक्रिया अगाडि बढाउँछौँ। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। हस्, यहाँलाई र यो एनटिभी कोहलपुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानवाधिकारको अवस्था र आयोगको कामबारे जानकारी गर्ने मौका मिल्यो। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो मुरारी खरेलज्यू, राष्ट्रिय मानवाधिकार आयोगको सचिवज्यू हुनुहुन्थ्यो। उहाँसँग मानवाधिकारको अवस्था, खास गरी लुम्बिनी कर्णाली र सुदूरपश्चिमको अवस्था चाहिँ के भयो, अहिले कोभिड पछि चाहिँ हाम्रो अवस्था के छ भन्ने विषयसँग सम्बन्धित भएर थोरै कुराकानी गऱ्यौँ र चुनावमा अब आयोगको भूमिका के हुन्छ भन्नेसँग पनि हामीले थोरै छुने प्रयास गऱ्यौँ। अरू कुनै विषय र प्रसङ्गमा फेरि संवाद गर्ने चाहिँ र थप यहाँहरूका जिज्ञासा मेटाउने प्रयत्न चाहिँ हामी गर्नेछौँ। आजका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।